हेलो भ्युवर्स, तपाईहरुलाई आज म जोइन्ट प्रोबेबिलिटी डिस्ट्रिब्युसन प्रोबेबिलिटी एन्ड स्टॅटिस्टिक्स च्याप्टरको एउटा च्याप्टर सिकाउने छु जसमा 8 मार्क्स देखि 10 मार्क्स अवश्य नै आउने छ। सो यो क्वेशन जहिले पनि यस्तै टाइपको क्वेशन आउने छ। द जोइन्ट प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ र्यान्डम भेरिएबल x एन्ड y इज गिभन बाइ fxy। यस्तै टाइपको क्वेशन हुन्छ, मात्र यो चेन्ज भएको हुन्छ र यो भ्यालुहरु मात्र चेन्ज भएको हुन्छ। यो क्वेशन हो जुन एक्जाम बेस्ड क्वेशन हो। यो टाइपको क्वेशन जहिले आइराखेको हुन्छ, तपाईहरुले मात्र इन्टिग्रेसन गर्न जान्नु पर्यो। यो क्वेशन PU को 2011, 17, त्रिभुवन युनिभर्सिटीको 58, 65, 66 मा पनि आछ र तपाईहरुको पूर्वाञ्चल युनिभर्सिटी, पोखरा युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटीको लागि एकदम बेस्ट क्वेशन हो र यो फिक्स्ड क्वेशन हो। एक्जाममा एउटा फिक्स्ड क्वेशन नै आउँछ यहाँबाट 8 देखि 10 मार्क्स। सो आज यही सिकाउने छु। क्वेशन के छ? द जोइन्ट प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ र्यान्डम भेरिएबल x एन्ड y इज गिभन बाइ fxy इज इक्वल टु k 6 minus x minus y, 0 is less than x is less than 2, 2 is less than y is less than 4, 0 otherwise। तपाईहरुलाई के फाइन्ड आउट गर्न भन्छ? कन्स्ट्यान्ट के, मार्जिनल डेन्सिटी फंक्शन अफ x and y, ex and vx, rx and y are independent, the conditional probability distribution of y given x equal to x, the conditional probability distribution of x given y equal to y। तपाईलाई जुनसुकै क्वेशनमा यो 6 वटा बाहेक कुनै सोध्दैन। तपाईलाई 2टा नि सोध्न सक्छ, 3टा नि सोध्न सक्छ र यो 4 वटा सोध्न सक्छ। 4 भन्दा बढी बढी सोध्दैन। सोध्ने भने यही 6 वटाबाट एउटा फिक्स सोध्छ। तपाईको क्वेशनमा यो मात्र चेन्ज गर्छ। यो चेन्ज गरिसकेपछि तपाईले के गर्नुपर्छ म सिकाउने छु। तपाईलाई जोइन्ट प्रोबेबिलिटी डिस्ट्रिब्युसनको क्वेशन छ, त्यो कसरी बुझ्नुहुन्छ भन्ने फंक्शन fxy को टर्म छ। प्रोबेबिलिटी एन्ड स्टॅटिस्टिक्स मा fxy को टर्म्स मा क्वेशन आएको छ भने त्यो जोइन्ट प्रोबेबिलिटी डिस्ट्रिब्युसन च्याप्टर को छ भनेर बुझ्नुपर्छ। यो बुझ्नुभन्दा अगाडि तपाईहरुको यो 6 वटा छ केस। यो 6 वटा केसको लागि 6 वटा फर्मुला छ। त्यो 6 वटा फर्मुला बुझ्नु पर्यो। द कन्स्ट्यान्ट k, यो कन्स्ट्यान्ट k को लागि फर्मुला के हुन्छ? तपाईले फर्स्ट अफ अल यो सल्भ गर्नुभयो भने यो फर्मुला लगाएर द गिभन फंक्शन इज प्रोबेबिलिटी, यहाँ स्पेलिङ अलिकति गल्ती छ, प्रोबाबिलिटी PROBABILITY, अलिकति त्यो सच्याउनु होला, यहाँ अलिकति मिस्टेक छ स्पेलिङ। द गिभन फंक्शन प्रोबेबिलिटी डेन्सिटी फंक्शन, द गिभन फंक्शन इज प्रोबेबिलिटी डेन्सिटी फंक्शन। अब कुन फंक्शन कसरी प्रोबेबिलिटी डेन्सिटी फंक्शन, यो चिन्हलाई के बुझ्नु पर्यो? सबै क्वेशन हाम्रो गिभन फंक्शन प्रोबेबिलिटी डेन्सिटी फंक्शन नै हुन्छ, किनभने हाम्रो fxy को टर्ममा हुन्छ नि जुन, त्यसलाई भन्छ प्रोबेबिलिटी डेन्सिटी फंक्शन। सो सबै क्वेशन यो च्याप्टरको जुन आउँछ नि त्यो प्रोबेबिलिटी डेन्सिटी फंक्शन छ। सो फर्स्ट फर्मुला हामी लगाउँदाखेरि यही युज गर्छौं जहिले पनि। फर्स्ट प्रोसेस स्टेप 1 मा यो फर्मुला लगाउँछौं, -इन्फिनिटी टु इन्फिनिटी इन्टिग्रेसन, -इन्फिनिटी टु इन्फिनिटी इन्टिग्रेसन, -इन्फिनिटी टु इन्फिनिटी फंक्शन xy dy dx इज इक्वल टु 1। सो ठीक छ, तपाईको फर्स्ट स्टेपमा यो गर्छौं। सेकेन्डमा यदि क्वेशनमा के सोध्यो, मार्जिनल प्रोबेबिलिटी डेन्सिटी फंक्शन अर्थात मार्जिनल फंक्शन या मार्जिनल डिस्ट्रिब्युसन सोध्यो भने, मार्जिनललाई यहाँ मैले अन्डरलाइन गरेको छु। मार्जिनल सोध्यो भने मार्जिनल फंक्शन अफ x को टर्म्समा निकाल्नलाई f स्मल x क्यापिटल X इज इक्वल टु -इन्फिनिटी टु इन्फिनिटी फंक्शन xy dy। यो फर्मुला हो। मार्जिनल प्रोबेबिलिटी डेन्सिटी फंक्शन बनोस् या मार्जिनल डिस्ट्रिब्युसन बनोस् या मार्जिनल फंक्शन बनोस् है, इन टर्म्स अफ x मा यो लगाउने। यही इन टर्म्स अफ y मा के हुन्छ? मार्जिनल प्रोबेबिलिटी डेन्सिटी फंक्शन अफ y को टर्ममा सेम छ, x को सट्टामा y राख्ने fyy -इन्फिनिटी टु इन्फिनिटी इन्टिग्रेसन fxy dx। ठीक छ। चौथो फर्मुलामा के छ? कंडीशनल प्रोबेबिलिटी डिस्ट्रिब्युसन या कंडीशनल प्रोबेबिलिटी फंक्शन या कंडीशनल डिस्ट्रिब्युसन मात्र भन्यो भने इन टर्म्स अफ y गिभन x इक्वल टु x। क्वेशनमा गिभन हुन्छ यो क्वेशनमा गिभन छ भन्ने हाम्रो फर्मुला छ f(y/x, y/x, f(xy, f(x) है। अब यो फर्मुलाहरु कहाँ युज हुन्छ तपाईहरुलाई म यो सिकाउने छु। न्युमेरिकल गर्दाखेरि मात्र यो क्वेशन फर्मुलाहरु सारिहाल्नु, नत्र तपाईहरु फर्मुला गर्दाखेरि बुझ्नुहुन्न। त्यस्तै कंडीशनल डिस्ट्रिब्युसन अगेन इन टर्म्स अफ x गिभन y इक्वल टु y, फर्मुला छ fx/y ब्रैकेट स्टार्ट x कैपिटल X by कैपिटल Y इज इक्वल टु f(xy, f स्मल y कैपिटल Y। यतिसम्म ठीक छ। त्यसपछि भन्छ फाइन्ड वेदर x एन्ड y आर इन्डिपेन्डेन्ट अर नट। इन्डिपेन्डेन्ट छ कि छैन। यदि
स्मल एक्स क्यापिटल एक्स डट एफ वाई क्यापिटल वाई इज इक्वल टु एफ एक्स वाई आयो भने हेन्स एक्स एन्ड वाई आर इन्डिपेन्डेन्ट। यो दुइटै बराबर यो इक्वल आएन भने डिपेन्डेन्ट टु इच अदर लेख्नु पर्यो। 7 नम्बरमा कहिलेकाहीँ कोभेरियन्स पनि सोधिदिन्छ, हाम्रो क्वेसनमा कोभेरियन्स छैन। बिट्विन एक्स एन्ड वाई इज कोभ एक्स वाई सोध्यो भने के गर्ने, कोभेरियन्स एक्स वाई इज इक्वल टु ई फर्मुला हो, इएक्स वाईलाई छुट्टा छुट्टा गऱ्यौँ इएक्स इवाई माइनस इएक्स वाई, यो 0 नै हुन्छ जहिले, सो यसमा गराउनु पर्दैन, यो कन्ट गरे नि हुन्छ। तपाईँहरूको यो फर्मुलाहरू त कन्टे गर्नु पर्यो। 7 कहिलेकाहीँ क्वेसनमा सोधिदिन्छ भेरिफाई द फङ्सन एक्स वाई इज अ प्रोबेबिलिटी डेन्सिटी फङ्सन। मैले के भने एफ एक्स वाई हुने बित्तिकै त्यो प्रोबेबिलिटी डेन्सिटी फङ्सन नै हुन्छ। त्यो के गर्ने, यो तपाईँको माइनस इन्फिनिटी टु इन्फिनिटी इन्टिग्रेसन माइनस इन्फिनिटी टु इन्फिनिटी एफ एक्स वाई डिवाई डिएक्स इज इक्वल टु 1 प्रुफ गर्नु पऱ्यो। यो जुन 1 छ यो प्रुफ गर्नु पऱ्यो है। त्यो सल्भ गर्दाखेरि जुन एफ एक्स वाई छ हाम्रो जुन क्वेसन छ त्यो। अब एउटा फर्मुला अझै जान्नुभयो भने सकिन्छ। फाइन्ड इएक्स एन्ड भिएक्स भन्यो भने इएक्सको फर्मुला छ माइनस इन्फिनिटी टु इन्फिनिटी इन्टिग्रेसन एक्स एफएक्स एक्स डिएक्स। बी नम्बरको फर्मुला छ भिएक्सको ईलाई सिग्मा भन्छ एक्स स्क्वायर माइनस ई एक्सको होल स्क्वायर, यो सबैको होल स्क्वायर छ नि त। अब यसको त यहाँबाट लिन सकियो, जो भ्यालु आउँछ यहाँ राखिदिने, ठिक छ। यो होल छ नि त, सरी यसको फर्मुला यहाँ छ, यसको त होल छ नि त, यहाँको जे भ्यालु आउँछ यसको स्क्वायर गरेर नि आउँछ। इएक्स स्क्वायरको फर्मुला के छ माइनस इन्फिनिटी इन्फिनिटी एक्स स्क्वायर एफएक्स एक्स डिएक्स। अब हामी न्युमेरिकलतिर जान्छौँ। न्युमेरिकल अब सल्भ गर्दाखेरि कसरी गर्ने हो, तपाईँहरूले फर्मुला हेर्दै गर्नुहोस् अनि आफै सल्भ हुन्छ। यो तपाईँको फर्मुला भयो, फर्मुली लेखेको छ जोइन्ट प्रोबेबिलिटी डिस्ट्रिब्युसन च्याप्टरको एकदम इम्पोर्टेन्ट च्याप्टर हो। 8 मार्क्स कन्फर्म आउँछ यो च्याप्टरबाट। हरेक साल आएको क्वेसन छ। पोखरा युनिभर्सिटी, त्रिभुवन युनिभर्सिटी, पूर्वाञ्चल युनिभर्सिटीमा होस् या जुनसुकै युनिभर्सिटी होस्, तपाईँ इन्डियाबाट हुनुहुन्छ नेपालबाट हुनुहुन्छ भने केही फरक परेन। सो फर्स्ट अफ अल हाम्रो क्वेसन यो छ, द जुन जोइन्ट प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ ऱ्यान्डम भेरिएबल अफ एक्स एन्ड वाई इज गिभन बाई एफ एक्स वाई केस 6 माइनस एक्स माइनस वाई। अब सल्युसन गर्दाखेरि के गर्छौँ, सल्युसन गर्दाखेरि क्वेसन पहिला सार्छौँ। सार्दाखेरि यहाँ सल्युसन, यसको सल्युसन कसरी गर्ने हो, सल्युसन लेख्ने। सल्युसन लेख्दाखेरि फङ्सन के छ, फङ्सन एक्स वाई इज इक्वल टु के 0 6 माइनस एक्स माइनस वाई के छ 0 इज लेस देन एक्स इज लेस देन 2 कमा 2 इज लेस देन वाई इज लेस देन 4। यहाँ अदरवाइज छ, यहाँबाट क्लियर छ। अब फर्स्ट स्टेपमा मैले के भनेको थिएँ, क्वेसनमा के भनेको छ निकाल्नलाई, हेर्नु त। द कन्स्ट्यान्ट के, यो कुन फङ्सन हो, द गिभन फङ्सन इज जोइन्ट प्रोबेबिलिटी डेन्सिटी। यहाँ लेखिदिने द गिभन फङ्सन इज जोइन्ट यो जहिले लेख्ने है, प्रोबाबिलिटी डिस्ट्रिब्युसन। एउटा बुझ्नुभयो भने सबै बन्छ मजाले। देन वी ह्याभ के छ, के को लागि भ्यालु निकाल्नको लागि हामी के गर्छौँ, जोइन्ट प्रोबेबिलिटी डिस्ट्रिब्युसनको फर्मुला के थियो तपाईँहरूलाई मैले सिकाएको छु। अलिकति ब्लर भयो, एकछिनमा आफै जबसम्म हुँदैन हामी सिकाउँदैनौँ, तपाईँले टेन्सन लिनु पर्दैन। तपाईँको यहाँ द के भनेको छ, द कन्स्ट्यान्ट के निकाल्नलाई हाम्रो फर्स्ट फर्मुला के थियो, फर्मुलामा हेर्दाखेरि यदि क्वेसनमा द गिभन फङ्सन प्रोबेबिलिटी डेन्सिटी फङ्सन यो छ भने हामीले यो युज गर्छौँ। सो फर्स्ट स्टेप 1 हो, यो स्टेप 1 मा जहिले युज गर्ने है, यो स्टेप 1 मा फर्मुला जहिले युज गर्ने, त्यो चाहिँ ख्याल गर्नु। सो सल्युसन गर्दैछौँ। सल्युसन गर्दाखेरि के भयो, हाम्रो क्वेसन छ स्टेप 1 मा के फर्मुला छ, फर्मुला पनि हेर्नुहोस् मजाले अनि बुझ्नुहुन्छ। के छ, माइनस इन्फिनिटी टु इन्फिनिटी छ कि नै छ फर्मुला, कसरी माइनस इन्फिनिटी टु इन्फिनिटी माइनस इन्फिनिटी टु इन्फिनिटी एफ एक्स वाई डिवाई डिएक्स इज इक्वल टु 1। हेर्नु त फर्मुला यही छ। माथि हेर्नुभयो भने द गिभन फङ्सन इज प्रोबेबिलिटी डेन्सिटी फङ्सन हुँदाखेरि माइनस इन्फिनिटी इन्फिनिटी, ठिक छ। यो छ भने यो सल्युसन गर्दैछौँ है त्यो क्वेसनको। त्यसपछि के हो, माइनस इन्फिनिटी टु इन्फिनिटी
और अब माइनसको सट्टामा के राख्नु पर्यो हाम्रो हेर्नु त 0 to 2 x को टर्ममा छ कि नै x 2 to 4 y को टर्ममा छ कि नै सो भ्यालु यही राख्नु पर्यो 0 to 2 x को टर्ममा 2 to 4 y को टर्ममा फंक्सन के छ हाम्रो के 6 minus x minus y अब यहाँ के छ dy dx छ अब यो dy अगाडि छ मतलब भित्र छ नि पहिला dy को इन्टिग्रेसन हुन्छ dy को इन्टिग्रेसन हुँदाखेरि dy छ dy को इन्टिग्रेसन हुँदाखेरि d को मैले यहाँ भ्यालु राखे 2 to 4 d को भन्छु y को भ्यालु राखे 2 to 4 y को भ्यालु कहाँ छ भित्र यहाँ हेर्न सक्नुहुन्छ नि 2 to 4 y को टर्म्समा भित्र छ भने यसलाई भित्र राखे 2 to 4 यो भित्र हुन्छ 0 to 2 के छ dx बाहिर छ त्यही भएर 0 to 2 राखे 0 to 2 यहाँ गिभन छ नि त क्वेसनमा 0 to 2 x को टर्ममा x कहाँ छ dx मा बाहिर छ भने 0 to 2 बाहिर राख्ने भित्र छ भने इन्टिग्रेसन 2 to 4 y को टर्म्समा भित्र राख्ने अब इन्टिग्रेसन सिम्पल हुन्छ सिम्पल इन्टिग्रेसन जान्नु पर्यो तपाईहरुलाई यदि इन्टिग्रेसन गर्न आएन भने तपाईहरुले सिक्दा हुन्छ नर्मल इन्टिग्रेसन हुन्छ केही फर्मुलाहरु याद गर्नु पर्यो x अब इन्टिग्रेसन गर्दाखेरि कसरी हुन्छ और यहाँ इज इक्वल टु 1 छुट्यो है 1 लेख्नु पर्यो अब 0 to 2 इन्टिग्रेसन गर्नु भन्दा पहिला 2 to 4 अलिकति सल्भ गर्दिम 6k minus kx minus ky ठीक छ dy dx इक्वल टु 1 पहिला इन्टिग्रेसन के को हुन्छ dy भित्र छ कि नै dy भित्र छ भने के को हुनु पर्यो dy कै हुनु पर्यो सो और 0 to 2 इन्टिग्रेसन गर्दिन्छौं इन्टिग्रेसन गर्दाखेरि मैले के गरे सिधै 6 छ 6k इन्टिग्रेसन अफ 1 छ अगाडि के को अगाडि 1 छ भने सिधै y लेख्न सक्छौं किनभने y छैन नि त यहाँ y के भयो 2 to 4 गर्न सक्छौं यहाँ माइनस मैले डाइरेक्ट गरेको यो तपाईले बुझ्नु भएन भने इन्टिग्रेसन कसरी गर्ने हो 6k को इन्टिग्रेसन कसरी गर्ने हो y को टर्म्समा यति आउँछ त्यो पनि सिकाउनलाई कमेन्ट गर्नु होला सर यहाँ आएन हामीलाई इन्टिग्रेसन गर्न हामी तपाईलाई यो डिटेलमा इन्टिग्रेसन गर्न सिकाइदिन्छौं त्यस्तै के x लाई बाहिर फाल्ने y राख्ने इन्टिग्रेसन गर्दाखेरि 2 to 4 ठीक छ माइनस k कन्स्ट्यान्ट टर्म छ बाहिर आयो y को इन्टिग्रेसन के हुन्छ y स्क्वायर बाइ 2 हुन्छ 2 to 4 इज इक्वल टु यहाँ के बाँच्यो dy को इन्टिग्रेसन त भयो dx बाँच्यो इक्वल टु 1 है तपाईहरुले यो कुरा बुझ्नु भएन भने तपाईहरुले के गर्नु तपाईहरुलाई म यो सिकाइदिन्छु लाइक पहिला के गराछौं 6k को इन्टिग्रेसन गराछौं y को टर्म्समा 2 to 4 लाई त 6k को इन्टिग्रेसन हेरौं सिम्पली तरिकामा तपाईहरुलाई म अलिकति सिकाइदिन्छु यो रफ है रफ इन्टिग्रेसन 6k को गर्दै छौं इन्टिग्रेसन 6k हो dy ठीक छ 2 to 4 छ यसको इन्टिग्रेसन गर्दाखेरि के भयो तपाईको 6k त कन्स्ट्यान्ट हो इन्टिग्रेसन dy भयो 2 to 4 भयो ठीक छ त्यसपछि 6k त के भयो इन्टिग्रेसन अफ dy को के भयो y 2 to 4 यसलाई गर्दाखेरि 6k अप्परबाट लोअर घटाउने जहिले नि 4 - 2 y को टर्ममा के आयो यहाँबाट 6k * 2 यसरी गर्ने 6k को इन्टिग्रेसन त्यस्तै kx को गर्नुस् kx को गर्नुभयो भने के हुन्छ इन्टिग्रेसन kx हो dy को टर्ममा 2 to 4 यो सिकाइदिरा छु म तपाईहरुलाई गाह्रो भयो भने इन्टिग्रेसन 2 to 4 गर्नु भयो भने k त कन्स्ट्यान्ट टर्म हो x पनि कन्स्ट्यान्ट टर्म हो y मा y को dy अब मात्र के बच्यो इन्टिग्रेसनमा 2 to 4 dy त्यस्तै k x बच्यो 2 to 4 dy को इन्टिग्रेसन y ठीक छ अब यति छोड्दिनु म तपाईलाई के भयो kx भयो इन्टिग्रेसन अफ dy को y भयो 2 to 4 त्यसै kx अप्पर माइनस लोअर 4 - 2 के आउँछ 2kx आउँछ यसको इन्टिग्रेसन यो पनि बुझ्नु भयो सिम्पली त्यस्तै अब तपाईहरु ky को निकाल्नु k कन्स्ट्यान्ट छ y छैन इन्टिग्रेसन अफ y को के हुन्छ xn फर्मुला के छ xn इन्टिग्रेसन अफ x को पावर n मा
xn + 1 / n + 1। त्यस्तै यसको पनि निकाल्नु, सिम्पल छ, आएन भने भन्नु, म निकालिदिन्छु। अब हामी आफ्नो च्याप्टरमा हामी यो सल्युसन गर्दैछौँ। सुरुदेखि यहाँ छ, यहाँ पुगिसकेका छौँ। इन्टिग्रेसन गर्दाखेरि अब तपाईहरुले के गर्नु पर्यो, अब यसको भ्यालुहरु पुट गर्नु पर्यो। और 0 to 2 ठीक छ। 6k छ, 6k भयो, मैले अघि सिकाएँ अप्पर माइनस लोवर 4 - 2 माइनस k x 4 - 2 अप्पर माइनस लोवर इन्टिग्रेसन गर्दाखेरि माइनस k अप्पर माइनस लोवर हो कि नै, 4 y को ठाउँमा 4 राख्नु पर्यो, स्क्वायर छ, माइनस 2 छ, यो 2 को स्क्वायर गर्नु पर्यो। अब पहिला 4 को स्क्वायर गर्ने y को राखेर, यो माइनस 2 को स्क्वायर गर्ने डिवाइडेड 2 गर्ने, यो भनेको तपाईको dx = 1 भयो। ठीक छ। अलिकति इन्टिग्रेसन छ, इन्टिग्रेसन सजिलै छ, तपाईले गर्न जान्नु भयो भने यो सजिलै हुन्छ। इन्टिग्रेसन 0 to 2 भयो। 0 to 2 हुँदाखेरि तपाईको के भयो, 6k 4 - 2 र 2 6 14 6k * 2 भयो कि नै, * 2 भयो कि नै, माइनस त्यस्तै 4 - 2 भनेको 2kx भयो, माइनस 16 - 4 8/2 भनेको 4k हो, यो भनेको dx भयो। यहाँसम्म केही कन्फ्युजन छ तपाईहरुलाई? छैन नि? अब यति गरिसकेपछि 16 - 4 हेर्नु, यो भनेको 4 4 जा 16 माइनस 2 2 जा 4 16 - 4 12/2 6 हुन्छ। यहाँ अलिकति गरेको यो बुझ्नु है। 16 तपाईको 16 - 4/2 यहाँ माइनस 6k हुन्छ, जुन हामी अलिकति मिस्टेक गरेका थियौं। सो यो 6k भयो। अब यसलाई पनि इन्टिग्रेसन गर्नु पर्यो। और यहाँ = 1 छ, अनि 0 to 2 6 2 जा 12k माइनस 2kx माइनस 6k, यसलाई इन्टिग्रेसन गर्ने dx को टर्ममा, यसलाई इन्टिग्रेसन गर्दाखेरि अब के हुन्छ यहाँ हेरौँ। और म छुट्टा छुट्टै इन्टिग्रेसन मज्जाले बुझाएर गरिदिन्छु, यो बुझ्नुहुन्छ तपाईहरु। सो यति भइसकेपछि तपाईको यति भ्यालु आइसकेपछि के गर्नुहुन्छ, 12k लिने, 0 to 2 dx को इन्टिग्रेसन गर्ने, माइनस 2k छ, 2k इन्टिग्रेसन 0 to 2 x dx भयो, माइनस 6k इन्टिग्रेसन dx 0 to 2 = 1। तपाईहरुलाई इन्टिग्रेसन आउनु पर्यो यो सल्भ गर्नको लागि। अब तपाईहरुलाई इन्टिग्रेसन आएन भने हामीसँग तपाई सोध्दा हुन्छ, हामी डिटेलमा इन्टिग्रेसन पनि सिकाइदिउँला। सो कमेन्ट सेक्सनमा इन्टिग्रेसनको छुट्टै भिडियो बनाइदिनु भनेर भन्नुस्, हामी सिकाइदिन्छौँ। और 12k अब dx को इन्टिग्रेसन के हुन्छ, x 0 to 2 माइनस 2k इन्टिग्रेसन x square/2, x को इन्टिग्रेसन x²/2 हुन्छ, 0 to 2 माइनस 6k। अब dx को इन्टिग्रेसन x 0 to 2 = 1। यतिसम्म केही कन्फ्युजन छैन? कन्फ्युजन भयो भने हामीले तपाई सोध्न सक्नुहुनेछ। त्यसपछि हामी के गर्छौं, और 12k x को ठाउँमा 2 - 0 राख्ने, अप्पर माइनस लोवर 2k, सरी यो माइनस हो है, यो माइनस छ, 2k x²/2 भनेको 2 को स्क्वायर माइनस 0²/2, यो 2 राख्ने स्क्वायर माइनस 0 स्क्वायर, यो अप्पर माइनस लोवर गरेर राख्ने, माइनस 6k 2 - 0 = 1। यहाँबाट कति आउँछ, और 12k * 2 माइनस 2 2 जा 4/2 2 2 जा 4k माइनस 6k * 2 भनेको 12k = 1, और 24k माइनस कति भयो यहाँबाट 16k = 1, 24 बाट 16 गयो भने कति आयो, 8k = 1, देयरफोर k = 1/8। हाम्रो क्वेशनमा k को भ्यालु निकाल्न भनेको थियो। सो k = 1/8 हुन्छ। यति बुझिसक्नु भयो। हाम्रो क्वेशन यहाँ के भनेको थियो हेर्नु त, क्वेशन हेर्नु भयो भने के भनेको थियो, फर्स्ट क्वेशन
द कन्स्ट्यान्ट के निकालौँ। यहाँ यो नभने नि तपाईँले फर्स्ट प्रोसेस यतिसम्म निकाल्नै पर्छ है, इन्टिग्रेसन झिक्नै पर्छ, त्यसमा चाहिँ अप्ठ्यारो नमान्नुहोस् है त। अब अर्को कुरा के हो, यो तपाईँको क्वेसन हेर्नुभयो भने यो क्वेसन द कन्स्ट्यान्ट के त हामी झिकिसक्यौँ। अब के भने द मार्जिनल डेन्सिटी फङ्सन अफ एक्स एन्ड वाइ। अब फेरि हामी फर्मुलातिर जान्छौँ। यति निकालिसकेपछि 1 नम्बरको एन्सर हाम्रो यो के को भ्यालु आयो। अब 2 नम्बरतिर जान्छौँ। अब 2 नम्बरको क्वेसन गर्नलाई के गर्ने, 2 नम्बरको लागि है के भनेछ 2 नम्बरमा पढ्नु त मार्जिनल डेन्सिटी फङ्सन लेख्नु पर्यो। मार्जिनल हेर्नु त के भनेछ मार्जिनल डेन्सिटी फङ्सन, मार्जिनल डेन्सिटी फङ्सन अफ एक्स। पहिला एक्स को निकाल्ने एन्ड वाइ, त्यसपछि वाइ को निकाल्ने इज गिभेन बाई। हाम्रो फर्मुला के हो, फर्मुला हेर्नु त यहाँ मैले हजुरहरूलाई फर्मुला बताएको थिएँ। फर्मुला के थियो, यो फर्मुलीमा मार्जिनल प्रोबेबिलिटी डेन्सिटी फङ्सन अफ एक्स इज गिभेन, यही हो कि नै फर्मुला। फर्मुलाहरू हामी के गर्छौँ, यो फर्मुलाहरू लेख्छौँ मजाले। सो फर्मुला के हो हाम्रो 2 नम्बरको हेर्नु त एक्स को टर्ममा द मार्जिनल प्रोबेबिलिटी डेन्सिटी फङ्सन अफ एक्स इज गिभेन बाई के छ, एफ स्मल एक्स क्यापिटल एक्स हेर्नु त यहाँ छ माइनस इन्फिनिटी टु इन्फिनिटी फङ्सन एक्स वाइ डिवाई एक्स को टर्ममा। अब यो फर्मुला हटाएँ मैले। अब यति भइसकेपछि तपाईलाई क्वेसनमा झिक्नु पर्यो इज इक्वल टु माइनस इन्फिनिटी टु इन्फिनिटी हो कि नै, अर्थात् यो डिवाई को टर्ममा के छ, डिवाई को टर्ममा हाम्रो क्वेसनमा हेर्नु त डिवाई वाई को टर्ममा के छ 2 to 4 छ कि नै, माइनस भनेको लोवर टु अप्पर जानु पर्यो। लोवर कति छ 2 to 4 छ कि नै, हेर्नु त यहाँ 2 to 4 लोवर टु अप्पर, माइनस इन्फिनिटी टु इन्फिनिटी भनेको लोवर टु अप्पर जाने जहिले है, 2 to 4 भयो। अब फङ्सन के छ, क्वेसन हेर्नु फङ्सन के छ, फङ्सन एफएक्स वाइ इक्वल टु के 6 माइनस एक्स माइनस वाइ 0 0 त गर्नु पर्दैन। सो फङ्सन जुन छ हाम्रो त्यो हामी यहाँ लेख्न सक्छौँ मजाले। के लेख्न सक्छौँ हेर्नु यहाँ फङ्सन के छ, के 6 माइनस एक्स माइनस वाइ डिवाई। यत्रो इन्टिग्रेसन गऱ्यो भने यो त सजिलो इन्टिग्रेसन हो। सो इन्टिग्रेसन गर्दाखेरि कसरी गर्ने, 2 to 4 6k माइनस xk माइनस ky dy। यसको इन्टिग्रेसन छुट्टा छुट्टै गरिदिनु मजाले। के भयो 2 to 4 6k dy माइनस 2 to 4 xk dy माइनस 2 to 4 ky dy। इन्टिग्रेसन गर्दाखेरि के भयो 2 to 4 हो, 6k कम 6k तपाईँको कन्स्ट्यान्ट टर्म हो, वाइ को टर्ममा वाइ छैन। सो इन्टिग्रेसन अफ डिवाई इक्वल टु वाइ डाइरेक्ट गरेँ है, 2 to 4 माइनस अब एक्सके फेरि वाइ को टर्ममा कन्स्ट्यान्ट भयो बाहिर झिके 2 to 4 वाइ बच्यो, वाइ को लागि 2 to 4 माइनस के कन्स्ट्यान्ट टर्म बाहिर वाइ छ, वाइ को इन्टिग्रेसन के हुन्छ वाइ स्क्वायर बाई 2 2 to 4 यति भयो। अब यसलाई सल्भ गर्नुस्, सल्भ गर्नुभयो भने कति आउँछ हेर्नुस्, इज इक्वल टु 6k अप्पर माइनस लोवर 4 माइनस 2 वाइ को ठाउँमा 4 माइनस 2 राख्नु, 4 एकचोटि राख्नु माइनस गर्नु 2 राख्नु, माइनस xk 4 माइनस 2 माइनस k 4 स्क्वायर माइनस 2 स्क्वायर बाई 2। यो 2 को 2 भयो है, यहाँ 4 स्क्वायर माइनस 2 स्क्वायर यो राखेको हो। सो त्यहाँ नझुक्नु होला, यो वाइ स्क्वायरमा 4 को स्क्वायर माइनस यो 2 राख्नु पर्यो लोवर, तलको 2 को 2 वाइ को ठाउँमा यो राख्यौँ। ठिक छ, यहाँबाट कति आयो 6 12k माइनस हेर्नुभयो भने xk 4 माइनस 2 भनेको 2 अनि 2xk। ठिक छ, माइनस
कति आयो 16 माइनस 4 16 माइनस 4 12/2 6 के हुन्छ 6 के हाम्रो के को भ्यालु त हामी निकालेर झिकेछौँ नि। अब के को भ्यालुहरु पुट गर्दिने हामी के को भ्यालु जुन झिकेका थियौँ हेर्नु त यो अघि सल्भ गर्दाखेरि के कति छ 1/8 छ यो 1/8 के को भ्यालु हाल्दिउँ यहाँ इज इक्वल टु 12 * 1/8 माइनस 2x * 1/8 माइनस 6 * 1/8 यो गर्नुभयो भने कति आउँछ 12 माइनस 2x माइनस 6/8 आउँछ कि नै। अब सबैमा 2 2 कमन छ झिक्दिउँ 2 6 माइनस x माइनस 3/8 हुन्छ 2 1 2 2 2 4 8 अर्थात् कति आयो 6 माइनस x माइनस 3/4 यो हाम्रो के आयो f(x) अफ x आयो। ठीक छ। यतिमा केही कन्फ्युजन छ भने सोध्न सक्नुहुनेछ तपाईहरुले। यहाँ कति आयो 6 माइनस x माइनस 3/4 6 बाट माइनस 3 गर्यो भने कति आउँछ 3 माइनस x/4 हुन्छ। तपाईहरुले के लेख्न सक्नुभयो यसलाई 3 माइनस x/4 यो तपाईको के आयो f(x) मार्जिनल डिस्ट्रिब्युसन निस्क्यो इन टर्म्स अफ x। अब क्वेशन नम्बर 3 हेर्नु त क्वेशन नम्बर 2 नम्बरमा के भनेको छ मार्जिनल डेन्सिटी फंक्सन अफ x निकाल्नलाई मार्जिनल डेन्सिटी फंक्सन होस् या मार्जिनल डिस्ट्रिब्युसन फंक्सन होस् हामीले निकालिसके x को टर्ममा y को टर्ममा पनि भनेछ। सो y को टर्म्स को लागि फर्मुला हेर्नु त के छ यो चाहिँ फर्मुला हो मार्जिनल प्रोबेबिलिटी डेन्सिटी फंक्सन अफ y इज गिवन बाई और मार्जिनल डिस्ट्रिब्युसन अफ y इज गिवन बाई यो मार्जिनल आउने बित्तिकै y को टर्म्समा फर्मुला के छ यो छ हो कि नै। अब तपाईको अगेन के लेख्नु पर्यो मार्जिनल डेन्सिटी फंक्सन अफ y इज गिवन बाई फर्मुला के छ फर्मुला यो छ कि नै y को टर्म्समा fyy माइनस इन्फिनिटी टु इन्फिनिटी fxy dx fyy इज इक्वल टु माइनस इन्फिनिटी टु इन्फिनिटी fxy dx यो चाहिँ फर्मुला छ y को टर्म्समा। अब फेरि झिक्नु पर्यो माइनस इन्फिनिटी टु इन्फिनिटी dx छ कि नै यहाँ dx छ भने तपाईको जुन क्वेशन थियो क्वेशन हेर्नु त यो क्वेशन हो के छ x को टर्ममा 0 टु 2 यो 0 टु 2 छ सो 0 टु 2 राख्यौं फंक्सन त हामीलाई थाहा छ के छ फंक्सन हाम्रो के छ k 6 माइनस x माइनस y k 6 माइनस x माइनस y त्यसपछि के छ राख्नु पर्यो फर्मुलामा dx। अब यसको इन्टिग्रेसन झिक्नु भयो भने आउँछ सो मजाले झिक्न सक्नुहुनेछ तपाईहरुले फेरि देखि गर्दिन्छु। अब म डाइरेक्ट गर्छु तपाईहरुले बिस्तारै गर्नु होला अब बुझेर गर्नु होला है 0 टु 2 6k माइनस kx माइनस ky dx भयो यो बुझ्नु भएन भने हामीलाई चाहिँ भन्नु। अब म डाइरेक्ट चाहिँ गरे x को टर्ममा है 6k x इन्टिग्रेसन यो इन्टिग्रेसन गरेको अगाडि मैले सिकाइसकेको छु सो मलाई यो सिकाउनु पर्दैन। यहाँ के छ x को टर्ममा x²/2 0 टु 2 माइनस k y x 0 टु 2 डाइरेक्ट गर्दे त्यसपछि के हुन्छ 6k इन्टु x को ठाउँमा 2 माइनस 0 माइनस k x² को ठाउँमा एउटा 2 राख्ने 0 राख्ने 2² माइनस 0²/2 को 2 माइनस ky 2 माइनस 0 यो त सिम्पल छ के बुझाउनु पर्दैन सो मैले बुझाइन 2 2 4 माइनस 2 माइनस 2k माइनस 2ky k को भ्यालुहरु राख्दिम। अब बाहिर माइनस 2 भनेको 10k माइनस 2ky k को भ्यालु पुट गरौँ 1/8 माइनस 2 इन्टु 1/8 y यहाँ k इक्वल टु 1/8 कहाँबाट ल्याम अगाडि भ्यालु निकालिसकेका छौं
त्यही भएर यहाँ पुट गरेको 10/8 भनेको 10 - 2y/8 हुन्छ। यहाँबाट तपाईले 2 कमन लिनुभयो भने 2 × 5 = 10 - y/8 2 × 4 = 8 अर्थात् 5 - y/4 आउँछ। यो तपाईको के आयो तपाईको fy योबाट आयो fy y = तपाईको आयो 5 - y/4 निस्किसक्यो। हाम्रो सल्युसन भइसक्यो। यति भइसकेपछि अब तपाईहरुलाई यति गरिसक्नुभयो भने अब तपाईहरु क्वेशन हेर्नु फेरि क्वेशन 2 नम्बर के रे क्वेशन अब हेर्दाखेरि यहाँ हेर्नु यो पनि हामी भक्कर कम्प्लिट गर्यौं। यति सिकिसक्नु भयो भने तपाईहरुलाई केही अप्ठ्यारो पर्दैन, सबै क्वेशन मजाले सल्भ गर्न सक्नुहुनेछ। त्यसपछि के भनेछ ex and bx निकाल्नलाई 3 नम्बरमा के छ ex = what। अब ex को लागि फर्मुला छ र bx = what यो दुईटैको लागि फर्मुला छ कि नै तपाईहरुलाई लेखाएको छु फर्मुला यहाँ हेर्नु त 9 नम्बरको फर्मुलामा ex को लागि के छ फर्मुला हेर्नु ex को लागि फर्मुला छ के छ ex = -∞ to ∞ x f x x हो अनि dx क्लियर छ। अब यसलाई x को टर्ममा छ कि नै यो x लिँदाखेरि के थियो फर्मुला हेरिसक्नुभयो, फर्मुलालाई साइड गर्यौं। x को टर्ममा यो 0 to 2 छ कि नै 0 to 2 x को टर्ममा 0 to 2 छ dx गर्दाखेरि सो -∞ to ∞ लाई के राख्ने 0 to 2 राख्ने x को टर्ममा छ नि त गर्नुपर्ने इन्टिग्रेसन x को x यो fx भक्कर निकालेको छु। कति निकाल्नु भएको थियो भक्करै निकाल्नु भएको थियो तपाईहरुले यो भन्दा अगाडि ठ्याक्कै हेर्नु त कति निकाल्नु भएको थियो 3 यो भक्कर मार्जिनल डिस्ट्रिब्युसन फंक्सन निकाल्नु भएको छ कि नै यो अब त्यही भ्यालु राख्ने 3 - x/4 यहाँ 3 - x/4 राख्नु पर्यो यहाँ dx। अब यसलाई के गरौँ 1/4 लाई बाहिर झिक्दिम 0 to 2 3x - x² dx यसको इन्टिग्रेसन सजिलो भयो, सजिलोको लागि बनाएको छु 1/4 डाइरेक्ट गरे मैले 3x² / 2 0 to 2 यो बुझ्नु भयो नि 3x को इन्टिग्रेसन गरेको है -x³ / यो x² को इन्टिग्रेसन गरेको डाइरेक्ट अलिअलि बुझ्नु हुन्छ होला। बुझ्नु भएन भने हामीले कमेन्ट सेक्सनमा गर्नुस्, हामी सिकाइदिन्छौँ इन्टिग्रेसन कसरी गर्ने हो भनेर। यति गरिसकेपछि हामीलाई ब्रेक गरिदिनु 1/4 अनि भ्यालु राख्दिनु 3 2 2 = 4 अर्थात् 2a² - 0² / 2 -2 को होल क्यूब -0 को होल क्यूब / 3 यति भयो अर्थात् 1/4 डाइरेक्ट गर्दिम 4/2 2 × 6 यो 6 आउँछ यसको भ्यालु अनि 2 2 = 4 2 = 8/3 8/3 आउँछ अर्थात् 1/4 6 3 = 18 - 8 10/3 अर्थात् 10/12 2 4 = 10 2 6 = 12 5/6 आउँछ। तपाईको ex को भ्यालु 5/6 आउँछ। यो ex को भ्यालु कति आयो 5/6 आयो। अब त्यस्तै vx को फर्मुला के छ vx को लागि फर्मुला हामीले लेखाएको छौं। सो सबै गेम फर्मुलाकै हो। ex को लागि फर्मुला गर्नुभयो। अब vx को लागि हो। अब vx को लागि यो त क्वेशन छ नि फाइन्ड ex एन्ड vx निकाल्नु पर्यो। अब vx को लागि हेर्नु 3 नम्बरको vx = फर्मुला के छ फर्मुला मेन हो। फर्मुला बुझ्नु भयो भने सबै हुन्छ। फर्मुला हेर्नु फर्मुला तपाईहरुलाई म हेराउँछु। यो vx को लागि के छ ex² - ex को होल स्क्वायर यो फर्मुला हो। अब यसको लागि पनि फर्मुला छ वेयर
ई एक्स स्क्वायर इज इक्वल टू यसको फर्मुला हुन्छ माइनस इन्फिनिटी टु इन्फिनिटी एक्स स्क्वायर एफएक्स एक्स डिएक्स। ठिक छ, यो हामीले भर्खर निकालेको छु, यो पछाडि हेर्न सक्नुहुनेछ। यो भनेको 0 to 2 भयो। यो कसरी भयो, डिएक्स को टर्ममा गर्नुपर्ने छ। क्वेसनमा के छ, जी डिएक्स को टर्ममा, एक्स को टर्ममा हेर्नु त यो छ नि, एक्स को टर्ममा 0 to 2 छ, यहाँ 0 to 2 राख्यौँ, एक्स स्क्वायर राख्यौँ, यो निकालेको छौँ नि त भ्यालु, निकालेको थियौँ अगाडि। तपाईहरुले फेरि हेर्न सक्नुहुन्छ, यो निकालिसकेका छौँ है। यो भ्यालु पुट गर्ने मार्जिनल डेन्सिटी फंक्सन अफ एक्स को भ्यालु यहाँ पुट गर्ने कति छ, 3 - x/4 छ कि नै, यो निकालेको भ्यालु हो है। अगाडि हेर्नुस्, यो यसको भ्यालु हामीले निकालिसकेका छौँ डिएक्स। अब सेम टु सेम त्यस्तै 1/4 बाहिर झिक्दिउँ। अब झिक्नु भयो भने इन्टिग्रेसन 0 to 2 एक्स स्क्वायर के भन्छ यहाँ 3 - x dx। यसलाई फेरि इन्टिग्रेसन गर्नु, इन्टिग्रेसन आउनु पर्यो यो सल्भ गर्नको लागि। 8 देखि 10 मार्कको लागि इन्टिग्रेसन धेरै इम्पोर्टेन्ट छ है, यति आउँछ। अब 1/4 3x स्क्वायर को इन्टिग्रेसन के हुन्छ, 3x³ हो। त्यस्तै -x³ को इन्टिग्रेसन के हुन्छ, x4/4। 0 to 2 यहाँ dx लेख्नु पर्दैन, यहाँ केही लेख्नु परेन। अब यति भइसकेपछि भ्यालुहरु राखिदिने, 1/4 3 2 to 4 2 8 8/3 गर्न सक्छौं डाइरेक्टै, 0 को त केही भ्यालु नै छैन, यहाँ हाल्दिनु भयो भने 2 to 4 2 8/3 माइनस फेरि 0 को भ्यालु छैन, 2 to 4 2 to 4 2 8 2 16 16/4 गर्दिने। यो सल्भ गर्न आउनु पर्यो, 8 3 24/3 -4 3 8 24 अर्थात् 4 1/4 8 - 4 भनेको 4 अर्थात् 1 आयो कि नै, यसको भ्यालु 1 आयो। सो यो जुन छ नि वेयर को भ्यालु आछ। अब 1 यो इक्वेसनमा यसलाई इक्वेसन ए मानौँ है, यो भ्यालु पुट गर्ने, एक्स र एक्स स्क्वायर को भ्यालु त्यहाँ पुट गर्ने। पुट गर्यो भने के आउँछ हेर्न सक्नुहुन्छ मजाले, तपाईहरुलाई म सल्भ गरेर हेराउँछु। अब हेर्नुस् है, यो 1 आयो। हाम्रो फर्मुला के छ भीएक्स को, भीएक्स को फर्मुला छ e² - ex को होल स्क्वायर। यो भर्खर एक्स स्क्वायर निकालेको छौं 1, हेर्नु त एक्स स्क्वायर निकालेको छौं कति 1, यहाँ राख्दिनु 1 माइनस यो जुन छ नि यो हामीले निकालिसकेका छौं। यहाँ हेर्नु त एक्स निकालेका छौं, एक्स को भ्यालु कति निकालेका छौं, यहाँ हेर्नु त 5/6, त यो 5/6 को होल स्क्वायर गर्ने अर्थात् 1 - 25/36 अर्थात् 36 - 25 9/36 हुन्छ कि नै। 36 - 25 यहाँ हेर्न सक्नुहुन्छ मजाले, 36 - 25 गर्नुभयो भने 11 सरी है, यहाँ 36 - 25 गर्नुभयो भने 9 हुँदैन 11/36 हुन्छ है। अलिकति नझुक्नुस्, यसलाई सल्भ गर्नुभयो भने 36 - 25/36 -25/36 भनेको 11/36 आन्सर। तपाईको 3 नम्बर पनि कम्प्लिट भयो। यो एउटा सबै मज्जाले सिक्नुभयो भने सबै बन्छ, सो आतिनु पर्दैन। अब हेर्नु 3 नम्बर पनि सल्भ भयो, अहिले पनि 3टा छ, लङ च्याप्टर छ, बुझ्नु पर्छ। सो 4 नम्बरमा के भन्यो, आर एक्स एन्ड वाई आर इन्डिपेन्डेन्ट। 4 नम्बरमा आर एक्स एन्ड वाई आर इन्डिपेन्डेन्ट भनेको छ। यो क्वेसन नम्बर 4 को फर्मुला हेरौँ, फर्मुला हेर्नुभयो भने सबै बुझिन्छ। मैले फर्मुलामा के लेखेको छु, एक्स एन्ड वाई इन्डिपेन्डेन्ट हुनलाई, हेर्नु त यो फर्मुला हेर्नु है एकछिन, तपाईहरुलाई सिकाऊँ। फर्मुला हेर्नु, फाइन्ड
वेदर एक्स एन्ड वाई आर इन्डिपेन्डेन्ट अर नट एफ एक्स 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 डट एफ द वाई वाई इक्वल टु एफ एक्स वाई हुनु पऱ्यो। यसको भ्यालुहरू निकालेका छौँ मार्जिनलमा, यसको पनि भ्यालु निकालेका छौँ मार्जिनलमा। त्यो एफ एक्स वाईसँग छ कि छैन एकचोटि चेक गर्नु। हाम्रो मार्जिनलमा एफ एक्स एक्स हेर्नु त, हाम्रो जुन मार्जिनल छ यो मार्जिनल जुन छ एकछिन है तपाईको सल्भ गर्दाखेरि म हेराउँछु पर्ख्नु। जसरी के छ क्वेसन नम्बर 4 मा क्वेसन हेर्नुभयो होला, क्वेसन र यहाँ हेर्नु क्वेसन नम्बर 4 मा के छ एक्स एन्ड वाई आर इन्डिपेन्डेन्ट अर नट। त्यसको लागि के छ फर्मुला एफ एक्स एक्स डट एफ वाई वाई इज इक्वल टु एफ एक्स वाई हुन्छ कि हुँदैन चेक गर्ने। तपाईको एफ एक्स एक्स कहाँ हामी निकालेका छौँ कि नै मार्जिनलमा कति निकालेका थियौँ 3 माइनस एक्स बाई 4 झिकेका थियौँ इन्टु एफ वाई वाई पनि झिकेका छौँ कि नै मजाले झिकेका थियौँ। कति झिकेका थियौँ तपाईहरुले अलिकति पेपर पल्टाएर हेर्न सक्नुहुनेछ, तपाईहरुको पेपरमै होला त्यो। सो यहाँ हेराइदिन्छु तपाईलाई एफ वाई को कति झिक्नु भएको छ भनेर। हामीलाई यहाँ यो तपाईको एफ एक्स एक्स भयो, यहाँ झिक्नु भएको छ नि एफ एक्स एक्स हेर्नु त एफ एक्स एक्स 3 माइनस एक्स बाई 4। त्यस्तै एफ वाई छ नि एफ वाई वाई कति झिक्नु भएको छ 5 माइनस वाई बाई 4। यहाँ लेख्नु पर्यो 5 माइनस वाई बाई 4 इज इक्वल टु एफ एक्स वाई। यो त क्वेसनमै छ, क्वेसनमा छ कि नै एफ एक्स वाई कति छ के 6 हेर्नु त के छ एफ एक्स वाई के 6 माइनस एक्स माइनस वाई छ कि नै छ, यो छ नि, अर्थात् यसको भ्यालु के छ 1/8 6 माइनस एक्स माइनस वाई यति भ्यालु आउनु पर्यो हाम्रो यताको सल्भ गर्दाखेरि। यसलाई सल्भ गर्नुस् 4 चौके 16 यो 3 लाई लिएर 5 माइनस वाई माइनस एक्स लिएर 5 माइनस वाई बाई 16 अर्थात् 15 माइनस 3y माइनस 5x प्लस xy बाई 16 इज इक्वल टु 6 माइनस एक्स माइनस वाई बाई 8। यो दुईटा इक्वल हेर्ने बित्तिकै लाग्दैन, लाग्छ र छैन नि, इक्वल छ छैन। फर्मुलामा मैले लेखेको छु हेर्नु त इक्वल छैन, इक्वल दुईटै भएको भए एक्स एन्ड वाई आर इन्डिपेन्डेन्ट ठिक छ। अहिले इक्वल छैन भने हेन्स एक्स एन्ड वाई आर डिपेन्डेन्ट टु इच अदर। यहाँ के लेख्नु पर्यो हेन्स एक्स एन्ड वाई आर डिपेन्डेन्ट टु इच अदर। 4 नम्बरको पनि क्वेसन सल्भ भयो। यतिसम्म त बुझ्नुभयो होला मजाले। तपाईँ रोकेर हेर्नुहोस्, भिडियो अलि लामो नै भयो, एउटै क्वेसनमा सबै सिकाइरहेको छु त्यही भएर 4 नम्बर भयो। अब 5 नम्बर र 6 नम्बर हेर्नु कन्डिसनलै हो, एक्स इक्वल टु एक्स टर्ममा वाई इक्वल टु वाई टर्ममा। अब 5 नम्बर र 6 नम्बर सेम छ, फर्मुला मात्र हेर्ने। 5 नम्बरको के छ 6 नम्बरको के छ, एक्सको टर्ममा कुन हुन्छ फर्मुला र वाईको टर्ममा फर्मुला कुन हुन्छ भने बुझ्नु पर्यो। त्यसको लागि तपाईहरुलाई फेरि फर्मुलामा आउनु पर्यो। 5 नम्बरमा 5 नम्बरको फर्मुला हेर्नु त कन्डिसनल सोध्या छ एक्स इक्वल टु एक्सको टर्ममा हो कि नै। अब यसलाई सल्भ गर्नु भयो भने एकछिन पेजमा लिम, पेजमा अर्को पेज पल्टाएर। सो क्वेसन के थियो यसरी क्वेसन हेर्नु, त्यो पहिला क्वेसन सार्ने। द कन्डिसनल प्रोबेबिलिटी 5 नम्बरको के छ 5 कन्डिसनल प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ वाई गिभन एक्स इक्वल टु एक्स, यो 5 नम्बरको गर्दैछौँ है। सो द कन्डिसनल प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ वाई गिभन कति छ एक्स इक्वल टु एक्स यति छ नि। अब यसको फर्मुला के छ, सिधै फर्मुला हेर्नु त, यो होइन फर्मुला एक्स इक्वल टु एक्सको टर्ममा कन्डिसनलवाला
द कन्डिसनल प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ वाई गिभन एक्स इक्वल टु एक्स बराबर यति छ कि नै। सो एफ वाई बाई एक्स वाई बाई एक्स इक्वल टु एफ एक्स वाई बाई एफ एक्स एक्स। यो हो हाम्रो यो फङ्सन। कहाँबाट आउँछ? क्वेसनबाटै आउँछ। क्वेसनबाट मजाले लिन सक्नुहुन्छ फङ्सन। यो छ नि फङ्सन एफ एक्स वाई हो कि नै। सो यहाँ राख्ने इज इक्वल टु के छ के हेर्नु त के 6 माइनस एक्स माइनस वाई के 6 माइनस एक्स माइनस वाई बाई यो मार्जिनलबाट निकाल्नु झिक्नु भएको थियो कि नै। अघि मार्जिनलमै झिकेका थियौँ। यो एफ एक्स एक्स मार्जिनलमा झिक्नु भएको छ कि नै 3 माइनस एक्स बाई 4 त्यो राखिदिनु यहाँ 3 माइनस एक्स बाई 4। सल्भ गर्नुभयो भने 1/8 राखिदिनु यहाँ 1/8 6 माइनस एक्स माइनस वाई बाई 3 माइनस एक्स बाई 4। यसलाई सल्भ गर्नुभयो भने के भयो 6 माइनस एक्स माइनस वाई बाई 8 डिभाइडेड 3 माइनस एक्स बाई 4 यति हुन्छ। अब यतिमा तपाईहरुलाई राख्न मन छ भने यहाँसम्म राख्न सक्नुहुन्छ। अब यहाँबाट काट्न सक्नुभयो नि त इज इक्वल टु 4 2 जा 8 हो। अर्थात् यसरी पनि गर्न सक्नुहुन्छ। यो नकाटेर काट्नु भएन भने यो नकाट्नु अहिलेलाई 6 माइनस एक्स माइनस वाई बाई 8 इन्टु 4 3 माइनस एक्स। अब यसरी काट्दिनु सजिलो हुन्छ। बुझ्नुभयो होला। के भयो 6 माइनस एक्स माइनस वाई बाई 2 3 माइनस एक्स। यति एन्सर हुन्छ कन्डिसनल प्रोबेबिलिटी अफ एक्स को टर्ममा। अब वाई को टर्ममा कन्डिसनल प्रोबेबिलिटी निकाल्नु पर्यो। वाई को टर्ममा पनि फर्मुला लेखाएको छु। हेर्नु त कन्डिसनल प्रोबेबिलिटी वाई को टर्ममा एफ एक्स बाई वाई इक्वल टु एक्स बाई वाई एफ एक्स वाई एफ वाई वाई। फेरि झिक्दाखेरि अब यसको कन्डिसनल प्रोबेबिलिटी झिक्नु भयो भने लेख्नु पर्यो यहाँ। क्वेसन कहाँ छ? क्वेसन 6 नम्बरको क्वेसनमा हेरौँ। 5 नम्बरको पनि एन्सर आयो। 6 नम्बरमा कन्डिसनल प्रोबेबिलिटी डिस्ट्रिब्युसन अफ एक्स गिभन वाई वाई फाइन्ड गर्नु छ। अब यसको बारेमा भ्यालु फाइन्ड गर्नु छ। यसको भ्यालु फाइन्ड गर्दाखेरि कसरी गर्ने? अब एफ फर्मुला हेर्नु न माथि छ। यो फर्मुला यहाँ छ कन्डिसनल डिस्ट्रिब्युसन अफ एक्स गिभन वाई इक्वल टु वाई को टर्ममा छ कि नै एफ एक्स बाई वाई इज इक्वल टु एफ एक्स वाई बाई एफ वाई वाई। यो भ्यालु हाम्रो छ क्वेसनमै छ। के छ क्वेसनमा? के छ नि क्वेसनमा के 6 माइनस एक्स माइनस वाई डिभाइडेड यो मार्जिनलबाट आयो कि नै। यो मार्जिनलबाट आयो। कति झिकेका थिएँ मार्जिनलमा याद छ कि नै हजुरहरूलाई? 5 माइनस वाई बाई 4 एफ वाई वाई झिकेका थियौँ कि नै। हेर्नु त एफ वाई वाई एफ एक्स एक्स यति झिकेका थियौँ। एफ वाई वाई 5 माइनस वाई बाई 4 झिकेका थियौँ। सो 5 माइनस वाई बाई 4 अर्थात् 6 माइनस एक्स माइनस वाई बाई के को भ्यालु 1/8 छ राख्यौँ इन्टु 4/5 माइनस वाई 4 2 जा 8 अर्थात् 6 माइनस एक्स माइनस वाई बाई 2 5 माइनस वाई। यो तपाईँको एन्सर भयो कन्डिसनल प्रोबेबिलिटीको। अब यसमा एउटा कोभेरिएन्स सोधेको छैन। म हजुरहरूलाई कोभेरिएन्स पनि निकाल्न सिकाइदिन्छु 7 नम्बरमा। यो क्वेसनमा त अब कम्प्लिट भइसक्यो। 6 नम्बरमा 7 नम्बरमा सोध्न सक्छ फाइन्ड कोभ फाइन्ड भन्न सक्छ तपाईहरुलाई कोभेरिएन्स झिक्नुहोस् भनेर। सो फर्मुला तपाईहरुको मेन कहाँ छ? फर्मुला हेर्नु पर्यो फाइन्ड कोभेरिएन्स। सो फर्मुला कहाँ छ तपाईहरुलाई? मैले यही फर्मुला राखिदिएको छु। सो फर्स्ट अफ अल फर्मुला हेर्ने मजाले। म हजुरलाई फर्मुला देखाएँ। यहाँ सोध्न सक्छ फाइन्ड द कोभेरिएन्स अफ एक्स एन्ड वाई है। यो 7 नम्बरको जुन फर्मुला छ नि यो 7 नम्बरको फर्मुला छ। यो फर्मुला तपाईले यहाँ क्वेसनमा सोध्न सक्छ फाइन्ड कोभेरिएन्स अफ एक्स एन्ड वाई सोध्यो भने कसरी झिक्ने म त्यो पनि सिकाइदिन्छु। फर्मुला हेर्ने फर्मुला यहाँ छ कोभ एक्स वाई इक्वल टु
EXY माइनस EX EY EX EY माइनस EX EY यो तपाईको फर्मुला छ। सो हामी पनि 7 नम्बरको सल्भ गर्दाखेरि कसरी गर्छौं हेर्नु। फर्मुला के छ COB कर्व। यो तपाईको क्वेशनमा सोधेको थिएन, हामीले थपेको हो। EXY माइनस EX EY तपाईको यो भयो, यसलाई मल्टिप्लाई गर्नुपर्ने EX EY हुन्छ माइनस EX EY हुन्छ। जहिले नि 0 नै हुन्छ, घट्यो भने यो चाहिँ कोभेरियन्स भयो। यति भन्दा तपाईहरुलाई बाहिरको सोध्दैन, तपाईहरुलाई के आउनु पर्यो, इन्टिग्रेसन आउनु पर्यो। इन्टिग्रेसन गर्न जान्नु भयो भने सबै मजाले सल्भ गर्न सक्नुहुनेछ। तपाईहरुलाई इन्टिग्रेसन त्यस्तो पनि गाह्रो सोध्दैन। इन्टिग्रेसन गर्न आएन भने हामीलाई सम्पर्क गर्नुस्, हामीलाई त्यहाँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नुस्। तपाईले म सिकाइदिन्छु इन्टिग्रेसन कसरी गर्ने हो। तपाईहरुलाई सबै सेम हुन्छ, तपाईहरुको क्वेशनमा केही फरक हुँदैन। अलिकति फरक हुने भनेको तपाईहरुको क्वेशन हो, क्वेशनमा ट्विस्ट गर्छ। तपाईहरुको यही 6 वटा 7 वटा सोध्ने हो। क्वेशन भनेको यही यस्तै टाइपको क्वेशन हुन्छ, यो मात्र फरक गरेको हुन्छ। तपाईहरुको इन्टिग्रेसन गर्न जान्नु पर्यो। यति इन्टिग्रेसन गर्न जानिसक्नु भयो भने तपाईहरुले मजाले सल्भ गर्न सक्नुहुनेछ। होप तपाईलाई यो भिडियो राम्रो लाग्ने छ। राम्रो लाग्यो भने कमेन्ट गर्नु होला र केही नबुझ्यो भने भन्नु होला। सो अरु के भन्दैनौ ल, धन्यवाद। तपाईहरुलाई मैले यो सबै सिकाइसकेको छु। अब यो क्वेशन हेर्नुभयो भने अघि जस्तै छ, अघि जस्तै क्वेशन भएको कारणले भ्यालिड कन्स्ट्यान्ट के झिक्नको लागि र यो फर्मुलाहरु मैले सिकाइसकेको छु। यो 3टा मात्र सोधेको छ, तपाईले गर्न सक्नुहुनेछ। यसको आन्सर म तपाईहरुलाई देखाइदिने छु। आन्सर हेर्नुभयो भने तपाईहरुको आन्सर यहाँ छ। सल्भ गर्दै गर्नुस्। सल्भ गर्यो भने k को भ्यालु 1/8 आउँछ, मार्जिनल प्रोबेबिलिटी को भ्यालु x³/4 आउँछ। नयाँ क्वेशन हो यो, तपाईहरु यो सल्भ आफै गर्नु। हाम्रो तरिकाले फर्मुलाहरु छदै छ, यो पनि सल्भ गर्नुस्। यो तपाईको PU को 2019 को फलमा छ, यसको पनि सल्भ गर्नु। सल्भ गर्दाखेरि तपाईहरुको आन्सर यहाँ छ। मैले मार्जिनल तपाईको x एन्ड y को पनि निकाल्न भनेको छ, फर्मुलाहरु लेखाइदिएको छु। यो तीनटैको फर्मुला मैले यो भन्दा यो चाहिँ न्युमेरिकलमा भनिसकेको छु। तपाईहरुले त्यहीबाट यो सजिलैसँग निकाल्न सक्नुहुनेछ। आन्सर मिलेन भने हामीलाई कमेन्ट गर्नुस्, हामी तपाईहरुलाई सिकाउने छु। त्यसको भयो 3 नम्बरको क्वेशन पनि हेर्न सक्नुहुनेछ मजाले, कति चोटी सोधेको छ हेर्नुस्। 3 नम्बरको सल्भ क्वेशन धेरै इम्पोर्टेन्ट छ। यो 3 नम्बरको क्वेशन यो पनि सल्भ गर्नु होला। सो यो क्वेशन 3 नम्बरको सल्युसन अहिले म तपाईहरुलाई हेराउने छु। सो 3 नम्बरको यो हो। तपाईहरुले गर्नुभयो भने तपाईहरु रोकेर मजाले अलिकति गर्नुस्। त्यसमा केही फरक परेन, अलिकति क्यामेरा हल्न सक्छ। तपाईहरुलाई जुम गरेर हेराको हो। यो 3 नम्बरको हो है, यहाँसम्म तपाईहरुले 3 नम्बरको गर्नु पर्यो। 4 नम्बरको क्वेशन हेर्नुभयो भने 4 नम्बरको क्वेशन यस्तो छ। यो पनि 4 नम्बरको एकदम इम्पोर्टेन्ट क्वेशन रहेछ। 4 नम्बरको क्वेशनको सल्युसन गर्दाखेरि यो 4 नम्बरको यतिसम्म छ है, हेर्नुभयो भने। सो 4 नम्बर पनि मजाले गर्नुस्, रोकेर गर्नुस्। तपाईहरुलाई ठुलो भिडियो हुन्छ भनेर यति सल्भ गर्दाखेरि मैले एउटा सिकाएको छु, सबै फर्मुला भनिसकेको छु। त्यो फर्मुला युज गर्न जान्नु पर्यो। 5 नम्बरको क्वेशन मैले आफ्नै भिडियोमा गरेको। सो 5 नम्बरको यही क्वेशन मैले गराएको थिएँ सोभन्दा सुरुमा। सो यो पनि हेर्न सक्नुहुनेछ मजाले है। सो 5 नम्बरको सल्युसन यहाँ भयो। तपाईको जे क्वेशन सोध्छ, जे क्वेशन सोध्छ त्यो फर्मुला लगाउने सकिन्छ। 6 नम्बरको यो छ। सबै त म गर्न सकिन्न, ठुलो भिडियो हुन्छ, त्यही भएर तपाईहरुलाई सरल सल्युसन मात्र हेराइदिएको। केही बुझ्नु भएन भने मात्र मलाई सोध्नु होला। सबै मेरै तरिकाले जान्नुभयो भने सजिलो हुन्छ। यो तपाईको 8 नम्बरको क्वेशन हो। 8 नम्बरको नि हेर्न सक्नुहुनेछ। 8 नम्बरको हेर्नुभयो भने यो हलिरा होला। अब यहाँ 8 नम्बरको यति छ। ल यति छ 8 नम्बरको, यहाँसम्म आउनु पर्यो। यति गर्नुभयो भने यो च्याप्टर सकिन्छ र तपाईको अवश्य मार्क्स आउनेछ। धन्यवाद।